नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भारतमा मोरिङ्गा, तराईमा सजिउन वा सैजन भनेर चिनिने एउटा वनस्पतिले नेपालमा खास मोल पाउँदैन। कतिपय अफ्रिकी मुलुकहरूको भोकमरी अन्त्य गर्न यो वनस्पति प्रयोग भइरहेको छ। सैजनलाई पोषणको डाइनामाइट समेत भनिन्छ। सैजनमा जति भरपूर पोषण अहिलेसम्म कुनै पनि वनस्पतिमा भेटिएको छैन। यस्तो अद्भुत वनस्पतिको नेपालमा न कतै व्यवसायिक खेती हुन्छ न त सैजन उपयोगको ठोस कार्यक्रम सरकारसँग छ। सैजनको कुरा मात्रै होइन, नेपालमा अनगिन्ती जडीबुटी छन् जो त्यसै खेर गइरहेका छन्। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको पिँड भने चाहिँ नेपाली उखान जडीबुटीको हकमा पनि लागू भइरहेको छ। सन्दर्भ छ, सरकारी निकायले जफत गरेका जडीबुटीको कानुन अभावमा यस्ता जडीबुटी प्रयोग गर्न सकिएको छैन। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। शासन सत्तामा बस्नेको कुशासनले त्यसै पनि आम नेपालीहरू महँगीले पिल्सिरहेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ फेरि बढाएको छ। गत जेठ पहिलो साता प्रति लिटर 180 रुपियाँ रहेको पेट्रोल अहिले 169 रुपियाँ पुग्यो। पेट्रोल बाहेक डिजेल, हवाई इन्धन, मट्टीतेल, खाना पकाउने ग्यास सबैको मूल्य वृद्धि गरिएको छ। यति गर्दा पनि निगम घाटामै छ। नेपालमा वार्षिक 15% दरले पेट्रोलियम खपत बढिरहेको छ। पेट्रोलियमको खपत घटाउनु पर्नेमा यसमाथिको निर्भरता बढ्दै गइरहेको छ। राज्यले कर उठाउने सबैभन्दा सरल तरिका पेट्रोलियम पदार्थलाई देखेको छ। विदेशी मुद्रा रीति नै गरी पेट्रोलियम आयात गर्ने अनि त्यसबाट कर असुली गर्ने उद्देश्य राख्ने सरकारको उल्टो यात्राले कहाँ पुर्याउने हो थाहा छैन। सडक मर्मत शुल्क, प्रदूषण शुल्क, पूर्वाधार विकास शुल्क भन्दै अनेक नाममा जनताको ढाड सेकिने गरी सरकारले कर असुलेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै गएपछि भारत सरकारले अन्तःशुल्क घटाएर उपभोक्ता मूल्यमा राहत दिँदै आएको छ। तर हामी कहाँ पेट्रोलियमको यो संवेदनशीलताप्रति सरकार बेखबर झैं छ। जो यो देश चलाउने ठाउँमा छन् तिनले कहिल्यै पेट्रोलियम किन्दैनन्। जसले किन्नुपर्छ तिनको व्यथामाथि बसेकाहरूलाई थाहा नै हुँदैन। आम सर्वसाधारणलाई घाँटी निमोट्ने गरी यावत वस्तु तथा सेवाको मूल्य वृद्धि हुँदा सरकार कानमा तेल हालेर बसेको छ। मूल्य वृद्धिको यो प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। पहिले गाउँमा सामन्तीहरूले खेतबारीको तमसुक बनाएर 36% ब्याजमा पैसा लगाउँथे। 2-3 वर्ष साउ ब्याज तिर्न नसकेपछि ती सामन्तीहरूले गरिब किसानको खेतबारी नै आफ्नो नाममा पार्थे। त्यसपछि ती मानिसहरूको उठिवास लाग्थ्यो, जसलाई 36% ब्याज बुझाउनु पर्थ्यो। तिनलाई खुसी बनाउन कोसेली लिएर जाने निमुखाहरू विवश हुन्थे। आफ्ना बालबच्चालाई भोको पेट राखेर सामन्तीलाई खुसी पार्नुपर्ने बाध्यता हुन्थ्यो। कतिपयले पैसा चाहिँ 2 लाख दिन्थे, तर कागज भने 5 लाखको बनाउँथे। अक्षर नचिनेको फाइदा उठाउँदै धेरैको उठिवास लगाए। यता सोझा सिधा मानिसहरूले जता भन्यो उतै ल्याप्चे लगाइदिन्थे। सावा ब्याज नै फिर्ता गरे पनि खेतबारी चाहिँ हडपेरै छोड्थे। अहिले पनि मिटर ब्याजको नाममा यो कार्य भइरहेको छ। विदेश जान मिटर ब्याज ऋणमा लिने दिनेहरू छ्याप्छ्याप्ती भेटिन्छन्। गरिब, नपढेका र बाध्यतामा परेकाहरूलाई विवश बनाउने काम भइरहेको छ। मिटर ब्याजीहरू झोलामा पैसा बोकेर हिँडिरहेका हुन्छन्। 1 लाख रुपियाँ ऋण दिँदा दिनको 1000 रुपियाँ ब्याज दिने शर्तमा समेत कारोबार हुने गरेको छ। अहिले नै समयावधि तोकेर साउ ब्याज तिर्ने मिति तोकिदिन्छ। अगाडि नै यति महिनामा साउ ब्याज फिर्ता गर्छु भनेर कागज गर्नुपर्छ। साउ ब्याज नतिरेको खण्डमा यिनले नै ऋणीलाई फसाउँछ। किनकि पाउन्स र पैसाको आडमा यी सबै काम भइरहेको छ। मिटर ब्याजले मर्नु न बाँच्नु बनाएर हैरानीमा परेकाहरू न्याय माग्दै माइती घरमा प्रदर्शनमा बसेको प्रसङ्ग पनि आज हामीसँग छ। प्रचण्ड गर्मीका कारण समग्र तराई क्षेत्रको जनजीवन निकै कष्टकर बन्दै गएको छ। चर्को घाम र उच्च तापक्रमले पर्सा जिल्लाको जनजीवन अझ बढी प्रभावित बनेको छ। गर्मीले सर्वसाधारण छटपटिएका छन् भने टाउको दुख्ने बिरामीको सङ्ख्या वात्तै बढेको छ। उनीहरूले टाउको दुखाइ कम गर्न र विभिन्न किसिमका तेल भिक्सहरू लगाएर
खरिद गर्नेहरूको सङ्ख्या पनि बढेको छ र मालिस गरिरहेका छन्, औषधि पसलहरूमा गइरहेका छन्। 30 देखि 35 डिग्री सेल्सियससम्मको तापक्रमले गर्दा जनजीवन प्रभावित भएको, विद्युतको नियमित आपूर्तिमा समस्या भएसँगै स्थानीयलाई त समस्या परेको छ नै, उद्योगीहरू समेत चिन्तित हुन थालेका छन्। औद्योगिक क्षेत्रहरूमा विद्युतको आपूर्ति अनियमित भएदेखि उद्योगीहरूमा अन्योलता बढ्दै गएको छ। यो प्रसङ्गको रिपोर्ट पनि हामीले लिएर आएको छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसीएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर जुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गरेर यहाँहरू कार्यक्रममा आउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ भनेर कुनै क्राइटेरिया बनाएको छैनौँ। यहाँहरूले आफ्ना समस्याहरू कार्यक्रममा राख्नुहोस्, हामी समाधान खोज्ने प्रयास गर्छौँ। र तपाईले हामीले यो दिएका नम्बरहरू जुन यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ, यी नम्बरहरूमा कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन। अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या, जिज्ञासाहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। र आजको कार्यक्रममा पनि यति बेला हामी तपाईँका फोन कलहरू लिने प्रयासमा छौँ र तपाईँको फोन कल लिएसँगै त्यसको समाधान खोज्ने प्रयास पनि हाम्रो रहन्छ। साथमा हामीले केही रिपोर्टहरू ल्याएका छौँ, त्यो पनि तपाईँ आम दर्शकहरूसँगै जोडिएका विषयहरू रहेका छन्। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म बाकुलबाट बोल्दैछु। फलबाट बोल्दै हुनुहुन्छ? हजुर। नाम भन्नुहुन्छ? मेरो नुर तमा खान हो। नुर तमा खान। नुर तमा खान। हजुर। हजुर नुरजी, यहाँको समस्या के होला? नुरजी हजुर। तपाईँको समस्या राख्नुहोस् त, के छ? हजुर, मेरो भाइलाई कालीमाटीमा दुईजनाले माछा बजार, माछा पसलमा सबैले हालेर प्रहार गरे। भाइ धेरै नै घाइते भएको छ, जालाहरू केसहरू सबै बिगारेको छ। अनि अहिलेसम्म प्रहरीले हामीलाई रिपोर्ट दिँदाखेरि पनि केही कारबाही गरेको छैन। अपराधीहरू घुमिरहेछन् मजाले बाइक चलाएर भोटेका हाल्नु। यो कहिलेको घटना हो? यो घटना कहिले हो नुरजी? अनि यताउता हामीले भनेपछि चाहिँ उहाँले आज हामीलाई आज बोलाउनु भएको छ। आज बोलाएर तपाईँहरूले कागज पुरा पत्र गर्नु भएको छैन भन्नु। किनभने हामीले आइतबारै निवेदन लेखेका थियौँ। कागज पत्र पुरा नहुँदा आज हामीलाई कागज पत्र पुरा गर्नु अनि हामी कारबाही गर्दैछौँ भन्दै। कारबाही चाहिँ अहिले पनि भएको छैन, अपराधीहरू घुमिरहेको। नुरजी हजुर, यो घटना कहिलेको हो? यो आइतबार 9 बजेतिर कालीमाटी माछा बजारमा। अब यो मैले यो समाचार पढेको पनि हो, मैले यो अनलाइन उति कहीँ मैले यो समाचार पढेको थिएँ। तपाईँको भाइ 11-12 कक्षामा पढ्नुहुन्छ हो? हजुर। तपाईँको भाइ 11-12 कक्षामा पढ्नुहुन्थ्यो हो? होइन, बीबीएस। यो माछा बजार कालीमाटीको माछा बजारमा भएको घटना होइन त? अशोक यादव र सन्तोष यादव हो। ए अनि उनीहरू चाहिँ अहिले के, उनीहरूलाई प्रहरीले पक्राउ गरेको छैन? अनि के प्रहरीले चाहिँ के मिल्नुस् आएर भनेर भनेको छ? अहिलेसम्म हामीलाई उनीहरूले मेलापत्रै गर्ने भन्ने कोसिसमा थियो। हामीले मेलापत्र गर्छौँ भनेर हामीले पुरा क्लियर कुरा गरेको। मिल्नका लागि दबाब दिएको? हजुर। तपाईँको भाइसँग यो घटना चाहिँ के कारणले भएको हो? भाइ खेलाडी पनि हो। हजुर। कराटेको नेसनल गोल्ड मेडलिस्ट। उसको कोचको नाम राजकुमार छ। राजकुमार सरको नम्बर 9841 634909। हजुर।
उसको पोस्ट पनि हुनुहुन्छ राजकुमार श्रेष्ठ भन्ने। हजुर ठिक छ, हामी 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 उहाँसँग प्रहरी कालीमाटीका प्रहरी त्यहाँका प्रमुख इन्चार्जसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ, उहाँसँग हामी जोडिने प्रयासमा छौँ। उहाँसँग सम्भव भएसम्म हामी कुराकानी गर्छौँ। हजुर बोलाउनु भएको छ के मिल्नका लागि बोलाउनु भएको कि उहाँले कारबाही गर्न पक्राउ गरेको अहिले के कालीमाटी प्रहरीको प्रमुख चाहिँ अनिल घिम्रे भन्ने हुनुहुन्छ होइन इन्चार्ज त्यहाँको? हजुर ठिक छ, हामी उहाँसँग बुझ्ने प्रयासमा छौँ। मैले पाएको जानकारी अनुसार उहाँको फोन लागेको छ र उहाँसँग कुराकानी हामी गर्ने। यति बेला हामीसँग कालीमाटी प्रहरीका इन्चार्ज हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। सर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर। हजुर यहाँ अनिल घिम्रे बोल्नुभयो सर? अनिल घिमिरे सर होइन, यो त अफिसको नम्बर हो। अफिसको नम्बर हो सर। सुन्नुहोस् न, मैले यहाँलाई सोधेँ कि जस्तो यो केही समय अगाडि यो असन खानलाई चक्कु प्रहार भएको घटना थियो नि, जो अशोक यादव र सन्तोष यादव भन्ने यादवले कालीमाटीमा भएको चक्कु प्रहार यो कहिलेको हो सर? यो केही दिन 2-3 दिन अगाडिको मात्रै घटना हो। हजुर त्यो ती व्यक्तिहरू पक्राउ परेका हुन् कि होइनन् भनेर मैले यहाँसँग पहिलो कुरा जान्न चाहेको के हो सर? त्यसको मुद्दामै बुझ्न पर्ने मुद्दा यहाँ चाहिँ भनेपछि यो विषय यहाँलाई त्यति धेरै जानकारी छैन? हजुर हामीलाई हुँदैन, यो अफिसको नम्बर हो होइन। हजुर जस्तो यो कालीमाटी प्रहरीसँगै जोडिएको विषय भएपछि यहाँहरूलाई पनि थाहा हुँदैन त्यसो भए? थाहा त हुन्छ कि हजुर, त्यो विषय चाहिँ मुद्दामै बस्नुपर्ने हुन्छ हामीले। ए भनेको हामीले अनिल घिम्रे सरसँगै बुझ्नुपर्ने भयो नि त यो विषयमा? अनिल घिमिरे सरलाई पनि परेन, मुद्दामा बुझ्नु भयो नि। हजुर अब अहिले हामी प्रत्यक्ष रूपमा कार्यक्रम टेलिभिजन मार्फत यहाँसँग म कुराकानी गरिरहेको छु। खासमा अब यो विषय चाहिँ पीडितको गुनासो के छ भने पीडितको आफन्तको गुनासो चाहिँ अहिलेसम्म कुनै पनि कारबाहीको लागि प्रक्रिया अगाडि बढाइएन। अशोक यादव र सन्तोष यादव जो माछा व्यापारी त्यहाँ छन् उनीहरू खुल्लामखुल्ला हिँडिरहेछन्। प्रहरीले चाहिँ तपाईँहरूले चाहिँ बोलाएर उहाँहरूलाई मिलेमतो गर्नु पर्यो, मिलापत्र गर्नु पर्यो भनेर चाहिँ दबाब दिइरहनु भएको भन्ने कुरा छ कि? ए त्यस्तो भन्नुभयो? हजुर त्यस्तो त हुँदैन, त्यस्तो मिलापत्रलाई दबाब दिने भनेर हुँदैन। उहाँले निवेदन दिनुभएको होला नि अफिसमा? निवेदन उहाँहरूले दिइसक्नु भएको छ। त्यो निवेदन दिनुभएको छ भने फलोअपलाई के भइरहेछ भन्ने चाहिँ त अघि साइड बुझ्नु सक्नुहुन्छ। ठिक छ, अब तपाईँसँग हामीले यो विषयमा खासै अरू तपाईँलाई जानकारी छैन भनेपछि यसलाई हामीले अगाडि बढाउन चाहेनौँ। यहाँले कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीसँग कालीमाटी प्रहरी उहाँले निवेदन दिनुभएको छ भने हजुर अफिसमै आएर निवेदनको मेरो फलोअप के भइरहेछ भन्ने छ नि उहाँले बुझ्नु सक्नुहुन्छ कि? हुन्छ हुन्छ, हामी यो विषयमा थप फलोअप फेरि गर्छौँ। यहाँलाई धन्यवाद। हामीसँग हुन्थ्यो कालीमाटी प्रहरीबाट हुनुहुन्थ्यो उहाँले। हामीले त्यहाँको नम्बर ड्युटी नम्बर हामीलाई जुन प्रहरी हेडक्वार्टरले उपलब्ध गराएको थियो त्यसैमा हामीले फोन गरेका थियौँ। अब सम्बन्धित त्यहाँका प्रमुखसँग हाम्रो कुराकानी हुन सकेन। नूरजी हजुर अब उहाँहरूले अब सम्बन्धित हामीले त्यहाँका प्रमुखसँग हाम्रो कुराकानी हुन सकेन, तर उहाँहरूले एकचोटि तपाईँ कार्यालयमा तपाईँलाई बोलाइएको पनि रहेछ, तपाईँ कार्यालयमा एकचोटि पुग्नुहोस् र हुन्छ हुन्छ त्यसपछि के हुन्छ मिलापत्र गर्नुपर्छ भनेर तपाईँहरूलाई बाध्य गराउन खोजियो भनेदेखि चाहिँ हामीलाई जानकारी गराउनु होला, त्यस विषयमा हामी थप फलोअप गर्छौँ है त? हस् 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 हामीसँग हुनुहुन्थ्यो नूर खान भनेर उहाँले भन्नुभएको थियो। उहाँले आफ्नो भाइको समस्या असन खान जसलाई चक्कु प्रहार गरिएको थियो केही दिन अगाडि कालीमाटीका माछा व्यापारी अशोक यादव र सन्तोष यादवले उहाँहरूले निवेदन पनि दिइसक्नु भएको हो। तर प्रहरीले अहिलेसम्म जसले चक्कु प्रहार गरे आक्रमण गरे ती आक्रमणकारीहरूलाई नलिएको, उल्टै
मिल्नका लागि दबाब दिएको भन्ने उहाँको गुनासो थियो। यस सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। अब बाँकी कुरा उहाँ प्रहरी कार्यालय गइसकेपछि थप जानकारी हुन्छ। हामी त्यसपछि यसलाई यदि प्रहरीले साँच्चैकै दबाब दिएको हो र निवेदन उप कारबाही अगाडि बढाउन नखोजेको हो भने यस विषयमा हामी फलोअप गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ एउटा रिपोर्टतर्फ। नेपाललाई जडीबुटीको खानीको रूपमा पनि चिनिन्छ। नेपालको भूगोलमा पाइने अति दुर्लभ जडीबुटीबाट अबुर्दसहितका अनेकन प्रकारका रोगको पनि निदान गर्न सकिने विश्वास गरिन्छ। तर त्यस्ता महत्त्वपूर्ण औषधियुक्त दुर्लभ जडीबुटी विभिन्न वन कार्यालयहरूमा कानुन अभावका कारण कुहिएर रहेको अवस्था छ। हेरौँ नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट। हरियो वन नेपालको धन हाम्रो देशको स्थापित नारा हो। वनभित्र काटजन्य वन्यजन्तुसँगै पाइने महत्त्वपूर्ण र दुर्लभ वस्तु हो जडीबुटी। सरकारले केही जडीबुटीहरू संरक्षणका लागि ओसार पसार तथा बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्धित जडीबुटीको चोरी निकासीका क्रममा बरामद भएका जडीबुटीहरू नवलपरासी स्थित वन कार्यालय हातामा अलपत्र छन्। जिल्ला प्रशासन कार्यालय नवलपरासीले आवश्यक नीति बनाएर त्यस्ता जडीबुटीहरूको व्यवस्थापन गर्नुपर्ने बताएको छ। वन मन्त्रालयले धेरै कार्यालयमा यस्तो भएको अवस्थामा किन यसरी सधैँ राख्ने, कुनै प्रस्ताव बनाएर क्याबिनेटमा लगेर त्यसको कुनै निकास निकाल्न सके यस्ता सामग्रीहरूको सदुपयोग पनि हुन्थ्यो या यसको व्यवस्थापनमा थप जटिलता आउँदैन थियो। नवलपरासी पश्चिमको डिभिजन वन कार्यालयका 9580 केजी झ्याउ अलपत्र अवस्थामा राखिएको छ। त्यसैगरी 2180 केजीको सुनाखरी पनि वन हाताभित्रै थन्किएको छ। जडीबुटी व्यवस्थापनका सम्बन्धमा रोचक त के छ भने जडीबुटीको सरकारी मूल्य नै फरक फरक पाइएको छ। एउटै प्रकृतिको जडीबुटीको संघीय ऐन र प्रदेश ऐनमा फरक दर रेट कायम रहेको छ। बरामद भएको जडीबुटी व्यवस्थापन बारे वन मन्त्रालयमा जानकारी गराए पनि वन कार्यालयलाई जवाफ आइसकेको छैन। सडीगली जाने वन पैदावार भएको भए हुनाले यसलाई चाहिँ कसरी निकास गर्न सकिन्छ भन्ने हिसाबले म चाहिँ आएको लगतै मैले चाहिँ वन विभागमा यसको विषयमा मैले प्रदेश मन्त्रालयमा सम्पर्क गरेको थिएँ र त्यहाँबाट मलाई चाहिँ यो प्रतिबन्धित प्रजाति भएको हुनाले यसको चाहिँ अदालतबाटै यसको चाहिँ निकास आदेश हुनुपर्छ। जडीबुटी मात्र होइन, अवैध रक्तचन्दन पनि नवलपरासीको वन कार्यालय परिसरमा रहेको छ। 14 वर्ष अघि वन कार्यालय नवलपरासीले नै बरामद गरेको करिब 50 क्विन्टल रक्तचन्दन पनि कानुनको अभावमा बन्द कोठाभित्र थन्किएर राखिएको छ। त्यस्तै 15 वर्षदेखि बाघको छाला पनि कार्यालयभित्र राखिएको छ। सरकारले समुचित निर्णय गरेर गाँठो नफुकाउँदा वन कार्यालयहरू अवैध रक्तचन्दन, वन्यजन्तुको छाला र जडीबुटीले भरिभराउ हुँदै गएका छन्। नेपाललाई जडीबुटीको खानीको रूपमा लिइन्छ, तर नेपालमा पाइने जडीबुटीलाई सदुपयोग गर्न नसक्दा र यसमा कानुनको अभाव हुँदा यसलाई सही ढङ्गले प्रयोग गर्न सकिएको छैन। हामीले माल पाएर पनि चाल नपाए जस्तो अवस्था बनेको छ। हामीले नवलपरासीको यो प्रसङ्ग यहाँहरू बिच राख्यौँ। नवलपरासीको मात्र होइन, समग्र देशभरिको समस्या हो र समग्र देशमै जडीबुटीलाई कुन तरिकाले प्रयोग गर्ने, के गर्ने भन्ने कुरा नै छैन र जुन जडीबुटीहरूलाई प्रतिबन्धित जडीबुटी चोरी निकासीका क्रममा बरामद भएका छन् तिनीहरूलाई कानुनी रूपमा पुनः प्रयोगमा लान सक्ने आधारहरू पनि छैनन्, जसले गर्दा ती लाखौँ करोडौँ पर्ने जडीबुटीहरू त्यसै कुहिएर रहेको अवस्था छ। त्यसकारणले आज हामीले यो जडीबुटी कुहिँदै गएको प्रसङ्गको रिपोर्ट यहाँहरू बिचमा राख्यौँ र यस विषयमा हामी थप सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयासमा यति बेला छौँ। हामीले यो जडीबुटीको सन्दर्भमा रहेर यति बेला हामीसँग डिभिजन वन कार्यालय नवलपरासीका प्रमुख महेन्द्र राज वागले हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। महेन्द्र सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। हजुर, यो जडीबुटी बरामद भएका जडीबुटीहरूलाई कानुन अभावका कारणले प्रयोग गर्न नसकिएको, त्यसै कुहिएको प्रसङ्गको एउटा रिपोर्ट हामीले प्रसारण गरिसकेका छौँ। यो नवलपरासीको सन्दर्भ हुँदा हो, तर पनि हामीले यो एउटा साझा समस्याको रूपमा हामीले लिएका छौँ। देशभरि नै यस किसिमको समस्या रहेको छ। कति जति यस्ता जडीबुटीहरू यहाँ रहेका छन् र यसलाई कसरी यसको डिस्पोज गर्नुहुन्छ या यसको सदुपयोग हुन्छ, के छ अवस्था सर? होइन, त्यो अब यस्तो भयो, यो जुन समातिएका जडीबुटीहरू छन् हामीसँग यो झ्याउ भन्ने छ,
त्यसपछि सुनाखरी छ, अलि पहिलेको समयमा रक्तचन्दन पनि समातिएको अवस्था छ र यो झ्याउ चाहिँ नेपाल सरकारबाट यसको सङ्कलन, ओसार पसार र बिक्री वितरण, विदेश निकासीमा प्रतिबन्ध लगाएको जडीबुटी भएको र सुनाखरी चाहिँ अब साइटिसको अनुसूचीमा परेको, त्यस्तै गरेर रक्तचन्दन पनि त्यो साइटिसकै अनुसूचीमा परेको अवस्था भएको कारणले हामीले यसलाई चाहिँ तुरन्तै लिलाम गर्ने अथवा यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने अथवा त्यसबाट राजस्व सङ्कलन गर्ने अवस्था रहेन। यद्यपि त्यसलाई हामीले अनुसन्धान तहकियातको अवस्थामा लगेका छौँ। त्यसैले अब अनुसन्धान तहकियातबाट जे प्रतिवेदन आउँछ त्यसपछि हामीले सम्बन्धित निकायमा त्यो कुरा जानकारी गराउँछौँ र नेपाल सरकारबाट यस विषयमा कुनै ठोस निर्णय नआउँदासम्म हामीले चाहिँ यसलाई सुरक्षित राख्नुपर्ने अवस्था छ। भनेको त अब यो अनुसन्धान हुँदा हुँदै यो त कुहिएर जाने सम्भावना पो बढ्यो त है? एकदम सही कुरा गर्नुभयो। अब यसरी समातिएका जडीबुटीहरू हामीलाई राख्ने ठाउँको पनि अभाव छ। साथसाथै अब त्यो ठाउँको अभावले गर्दाखेरि तिनीहरूलाई उचित तरिकाले हामीले चाहिँ राख्न पनि सकेका छैनौँ र उचित तरिकाले राख्न नसक्दाखेरि तिनीहरूको हैसियत पनि बिग्रिँदै जाने र राम्रैसँग राख्दाखेरि पनि तिनीहरू लामो समयमा आफै चाहिँ उनीहरू कुहिने, सड्ने अवस्था हुन सक्ने र धेरै यो चाहिँ रक्तचन्दन त हामी कहाँ 66-67 सालदेखि नै बरामद भएको चाहिँ रक्तचन्दनहरू पनि छ र यो झ्याउ र सुनाखरी चाहिँ विगत 3-4 महिना अगाडि माघ फागुनतिर हो जस्तो लाग्छ। तर त्यति बेला म यो जिल्लामा कार्यरत थिएन। त्यस बेलादेखि पनि यो चाहिँ झ्याउ भन्ने कुरो रुखको हाँगा बिगामा चाहिँ पलाएर बस्ने चिज, त्यसलाई हामीले सङ्कलन गरेर बेचबिखन गर्न नमिल्ने चिज प्रतिबन्ध भएको र कोही कसैले चाहिँ त्यसरी चाहिँ उनीहरूले लुकी छिपी लिएर आएर यहाँ घाटघाटी गरेर राखेको त्यो विशेष सुराकी आधारले हामीले त्यसलाई बरामद गरेका हौँ र त्यो बरामद गरिसकेपछि व्यक्ति त्योसँग सम्बन्धित व्यक्ति हामीले चाहिँ पक्राउ गर्न सकेनौँ। व्यवहारिक अवस्थामा हामीले समातेको त्यो अनुसन्धानबाट चाहिँ त्यो प्रतिवेदन नआइसकेको हुनाले त्यसलाई हामीले चाहिँ नेपाल सरकारमा यो यस्तो गर्नुपर्ने। हजुर सर, हामीसँग डिभिजन वन कार्यालय नवलपरासीका प्रमुख महेन्द्र राज वाग्ले हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। करिब करिब विषय यिनै हुन्। अब यसको सदुपयोग जसरी हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यो स्वयं महेन्द्र राज वाग्ले जो प्रमुख हुनुहुन्छ डिभिजन वन कार्यालय नवलपरासीका, उहाँले पनि स्वीकार्नु भएको छ। यसमा केही कानुनी जटिलताहरू देखिएका छन्। त्यस कारणले पनि यस्ता जडीबुटीहरू कुहिएर जाने अवस्था बनेको छ। यो प्रसङ्गको रिपोर्ट राख्यौँ र सम्बन्धित व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ। अब भने लागौँ अर्को रिपोर्टतर्फ। बैङ्कको प्रक्रिया पुरा गरेर ऋण लिन भन्दा व्यक्तिसँग ऐँचो पैँचो गर्न सहज हुन्छ, तर गलत व्यक्तिसँग यस्तो कारोबार गर्दा कहिलेकाहीँ समस्या हुने गरेको घटना बेला बखत बाहिरिने गरेको छ। यस्तै समस्यामा परेका छन् सुस्ताका किसानहरू। आफूलाई आपत पर्दा साउसँग ऋण लिएका उनीहरूलाई अहिले मिटर ब्याजले मर्नु र बाँच्नु बनाएको छ। हैरानीमा परेका उनीहरू न्याय माग्दै माइती घरमा बसेका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको यो रिपोर्ट हेरौँ। व्यवसायहरू अनेक किसिमका हुन्छन्। वस्तुको उत्पादनदेखि सेवा दिनेसम्मका व्यवसाय छन्। तर यी काममा प्रशस्तै मेहनत लाग्छ। छिटो र छरितो पैसा कमाउनका लागि केही व्यक्ति मिटर ब्याज लाग्ने गरी सोझा साझालाई ऋण दिन्छन् र उनीहरूमाथि चरम शोषण गर्छन्। यस्तै मिटर ब्याजीको चपेटामा परेकाहरू एउटा समूह यति बेला माइतीघर मण्डलाको चिसो भुइँमा खाली खुट्टा, सुकेका ओठ र फुस्रा आँखा लिएर न्याय मागिरहेका छन्। यी हुन् 65 वर्षीय राम सुबक मुसहर। उनी विगत 5 दिनदेखि काठमाडौँको माइती घरमा धरना दिइरहेका छन्। उनी त्यहाँ बस्नुको कारण सोद्धा जवाफ भन्दा पहिले आँखाबाट आँसु छारे। उनी न्यायको खोजीमा नवलपरासीदेखि काठमाडौँ आएका हुन्। नवलपरासीका सुनिल बानिया, सुरेश बानिया, सुजित बानिया र जगदीश बानियाले
मिटर ब्याजको फन्दामा पार्दै जग्गा नै कब्जा गरेको उनीहरूको गुनासो छ। हजुरबुवाको पालामा लिएको ऋणको भारले पिल्सिएका उनीहरू अब न्याय नपाई नफर्किने बताउँछन्। अब हामी त भूमिहीन परेम सर, भूमिहीन भएर यहाँ पनि आएपछि यहाँ पनि ठेगाना छैन। सरकार यस्तो छ कि हामीहरूले सुरक्षाकर्मीले ताडिराखेछन् सर। यहाँबाट कहाँ जाऊँ अब कतैतिर ठेगाना छैन। अब यहाँबाट चाहिँ भ्याइयो। यस्तै व्यथा छ सुस्ताकै प्रभु कोइरी र राम सुरगुप्ताको। उनले 2063 सालमा 2 लाख रुपैयाँ ऋण लिएका थिए। 18 लाख रुपैयाँ सावा र ब्याज बुझाइसक्दा समेत साहुले अझै ऋण भुक्तान नभएको भन्दै उनीहरूलाई हैरान पारेका छन्। म पैसा त्यसलाई 8 कट्ठा पान्दुर बेचेर दिएको 18 लाख हो। दिएको फेरिले 10 लाख देऊ भनेर मागिरहेछन्, मलाई पेल्दैछन्। अब कहाँबाट दिने हामी पीडित मान्छे। अब हामीले पटक पटक त्यसले बराबर भनिरहेछ देऊ पैसा, नत्र भने म फेरि म दोबारा लिन्छु पैसा। पटक पटक आएर घरमा धम्काइरहेछ। त्यही हो हामीहरूको भनाइ। हामीहरू कहाँबाट गर्ने के गर्ने। अब हामी त्यहाँबाट नवलपरासीबाट हामी यहाँ आइपुगे। आएर यहाँ पनि बसेको बेलामा पुलिसले हटाइरहेछ, यता बाटोबाट बाहिर जाऊ। अब बाहिर बसिरहेछ हामी चाहिँ यो जगदीश बानिया, सुनिल बानिया उनको नाम हो साहुहरूको। हामी उनीसँग चाहिँ लिएको पैसा सही हो, दिएको पनि सही हो। हामी पटक पटक लिएको छौँ, पटक पटक हामी दिए पनि छौँ। बाँकी अर्को कुरा के छ, उनीहरू धेरै दादागिरी गरेर हामीसँग धेरै बदमासी गरेर धम्काएर धम्की दिएर तेरो यति पैसा छ भने नदिए भने तेरो जग्गा मैले चाहिँ डिस्ट्रिक्ट गरेर रोक्का गरेर त्यो बेचेर म लिलाम गरेर लिइहाल्छु। कतिजनासँग त्यसरी गरेर लिभ्या छ। न्याय माग्न जाने ठाउँ नभेटेका उनीहरू माइती घरमा बसेका हुन्। तर उनीहरू बेला बखत प्रहरीले दुःख दिने गरेको गुनासो गर्छन्। हामी यहाँ विगत 7 दिनदेखि काठमाडौँमा छौँ अनि हाम्रो धरना चाहिँ यहाँ विगत 5 देखि चलिरहेछ। अनि आज चाहिँ हाम्रो प्रशासनले यहाँ चाहिँ बस्न दिएन, धरना बस्न दिएन। प्रशासनले के भन्छ, तिमी यहाँ नबसेर उता बस भनेर, पार्कतिर बस भनेर। हामी यहाँ आएर धरना माग्दाखेरि नदिने अनि हामी न्याय माग्नको लागि कहाँ जाने भनेर। सोझा साझा नागरिकलाई टाठा बाठाको समूहले मिटर ब्याजमा फसाएर शोषण गरेको यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता घटनाहरू खोज्ने हो भने प्रशस्तै पाइन्छन्। यसरी अवैध रूपमा ठगी गरेर खान पल्केकालाई कारबाहीको दायरामा ल्याई सोझा किसानलाई न्याय दिन ढिलो गर्नु हुँदैन। यस्तै ठगी खानेहरूको मनोबल बढ्ने र सोझा नागरिक पीडाको भुमरीमा पर्ने जोखिम कायमै रहन्छ। एकातिर सिधा सादाको जेठो पनि खाइदिने, अर्कोतिर उसलाई फसाउनका निम्ति झुट्टो उजुरी दिने। प्रहरी प्रशासनले पनि बैंकमा पैसा नभएको चेक हेर्छ, तर के कारणले उसले त्यो चेक दिएको थियो त्यो हेर्दैन। मिटर ब्याजमा पैसा लिने बित्तिकै दुर्दशा सुरु हुन्छ। हामीले सुनेका छौँ मिटर ब्याजमा लिएको पैसा तिर्न नसकेर कतिपयले आत्महत्याको बाटो रोजेका छन्, कति आफ्नो गाउँ ठाउँ छोडेर हिँडेका छन्। बाँच्नका निम्ति भारत छिर्नेहरू पनि उत्तिकै छन्। नेपालको कानुनमा उल्लेख भएअनुसार यसरी मिटर ब्याजमा पैसा लगाउन पाइन्न। 10% भन्दा बढी ब्याज लिएमा त्यसलाई गैर कानुनी मानिन्छ। 1 लाखको 5 देखि 30 हजारसम्म मिटर ब्याजमा लगाइएको छ। यस्तो महँगो ब्याजमा पैसा लगाउनेहरू कतिखेर भाग्नुपर्ने हो, कतै प्रहरीले लगेर थुन्ने त होइन, आफ्नो घरखेत खाइदिने पो हुन् कि भन्ने त्रासमा बसिरहेका छन्। नवलपरासी सुस्ताका किसानहरू काठमाडौँमा धरनामा बसेको र विशेष गरी धरनामा पनि उनीहरूलाई प्रहरीले बस्न नदिएको भन्ने समेत कुरा छ। उनीहरूले न्याय माग्नका लागि यति बेला उनीहरू काठमाडौँ आएका छन्। बाध्यतामा पैसा कसैले ऋण लिन्छ, तर त्यही बाध्यताको फाइदा उठाएर कसैले उठीबास लगाउँछ भने त्यो सही हुँदैन। यो प्रसङ्गको रिपोर्ट यहाँहरू बिच हामीले राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। अस्पताल छ, चिकित्सक छैनन्। यो कस्तो विडम्बना! के अस्पताल हुँदैमा बिरामी निको हुन्छन्? 50 शैय्याको बागलुङको धौलागिरी अस्पतालमा दरबन्दीका कुनै पनि चिकित्सक छैनन्। चिकित्सक थप्नुको सट्टा सरकारले त्यहाँका दरबन्दीमा भएका चिकित्सकहरूलाई अन्तै सरुवा गरेर पठाउँदा उपचारका लागि आउने बिरामीले निकै कष्ट बिहोर्नु परेको छ। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेको यो रिपोर्ट हेरौँ।
बागलुङको धौलागिरी अस्पतालमा 18 जना चिकित्सकको दरबन्दी छन्, तर हाल अस्पतालमा कुनै पनि चिकित्सक कार्यरत छैनन्। वर्षायामको सुरुवातसँगै बिरामीको चाप बढ्दै गए पनि चिकित्सक नहुँदा सामान्य उपचारका लागि पनि पोखरा जानुपर्ने बाध्यता छ। गण्डकी प्रदेशका 4 जिल्लाको मुख्य अस्पताल भए पनि कुनै पनि विशेषज्ञ चिकित्सक नहुँदा सेवाग्राही मारमा परेका छन्। पछिल्लो समय यस अस्पताललाई यस क्षेत्रको नमुना अस्पताल बनाउने प्रदेश सरकारको योजना चर्चामा छ, तर अर्कोतिर उपचार गर्ने चिकित्सक नै छैनन्। त्यहाँ चिकित्सक मात्र होइन, कर्मचारी पनि सरुवा मिलाउँदै अन्यत्र जाँदै गरेकोले उपचारका लागि आउने सेवाग्राही प्रत्यक्ष मर्कामा पर्ने गरेका छन्। पछि डाक्टर साहब आउनुहुन्छ अनि अब रिपोर्ट देखाउन बसेको, डाक्टर साहब आएपछि रिपोर्ट देखाउने हो। अब त्यसपछि रिपोर्टले के भन्छ। संघीय सरकारको मातहत रहेको अस्पतालपछि गण्डकी प्रदेशको मातहतमा आएपछि कर्मचारीहरूको सरुवा बढेको हो। प्रदेश सरकारले धमाधम त्यहाँका चिकित्सक तथा कर्मचारीहरूलाई सरुवा दिएपछि अस्पतालमा कर्मचारी अभाव चुलिएको छ। साबिकको नेपाल सरकारले गरेको संरक्षण संरचना बनाउनु हाम्रो 19 जना डाक्टरहरूको दरबन्दी छ। यसमा अहिले 30 बाहेक छात्रवृत्ति करारबाट डाक्टरहरू आउनुहुन्छ र अहिले 1 जना मात्रै त्यसमा हाम्रो पदपूर्ति भएको छ। बाँकी चाहिँ 18 जना डाक्टरहरू अहिले पनि रिक्त हुनुहुन्छ। 2066 सालमा जिल्ला अस्पतालबाट अञ्चल अस्पतालमा स्तर वृद्धि भएको यस अस्पतालमा पुरानै दरबन्दी कायम छ। 50 शैय्या क्षमताको यस अस्पतालका लागि कर्मचारी सहित 78 जनाको दरबन्दी छ, तर हाल आधा जनशक्ति मात्र सेवामा छन्। पर्याप्त कर्मचारी नहुँदा काम गर्न असहज भएको कर्मचारीहरूको गुनासो छ। मेडिकल अफिसर नर्सहरू चाहिँ एकदमै कम मात्रामा छ, 4-5 जना मात्रै जो चाहिँ हाम्रो इमर्जेन्सी चलाउन मात्रै सफिसियन्ट हुनुहुन्छ र हाम्रो अस्पताल अलिक ठुलो भएको छ। अहिले चाहिँ सर्भिसको हिसाबमा, यहाँबाट दिने सेवाहरूको हिसाबमा धेरै अलिक साइज चाहिँ बढेको छ, तर त्यो अनुसारले हाम्रो जनशक्ति चाहिँ हामीले पुर्याउन नसकेको हुनाले चाहिँ ओपिडीमा दैनिक प्रवाह हुने हाम्रो सेवाहरू चाहिँ प्रभावित भएका छन्। जनशक्तिको अभावकै कारण अस्पतालको आकस्मिक कक्ष समेत प्रभावित भएको छ। सघन उपचार कक्ष र आइसोलेसन कक्षका लागि पनि कुनै विशेषज्ञ छैनन्। त्यसको प्रत्यक्ष असर सेवाग्राहीलाई परेको छ। यस विषयमा सरकारवालाको तत्कालै ध्यान पुग्न आवश्यक छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय पुनम प्रसाद शर्मा जोडिनु भएको छ। उहाँ स्थानीय अगुवा पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। पुनमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, यो धौलागिरी अस्पतालमा 18 जनाको दरबन्दी रहेको, चिकित्सकहरूको दरबन्दी रहेकोमा अहिले कोही पनि कार्यरत नरहेको भन्ने एउटा रिपोर्ट हामीले प्रसारण गऱ्यौँ। अब करारका होलान्, अरूहरूले गरिरहेका होलान् उपचारका लागि। अहिले ठ्याक्कै अवस्था कस्तो छ धौलागिरी अस्पतालको, तपाईँले नजिकबाट हेर्दा? म अस्ति मात्रै पनि धौलागिरी अस्पतालमा पुग्दाखेरि त्यहाँको कर्मचारी मेसनसँग विवरण बुझ्दाखेरि साँच्चीकै धौलागिरी अञ्चल अस्पतालका 18 जना विशेषज्ञ सेवाहरू विशेषज्ञज्यूहरूको कोहीको पनि उपस्थित छैन, 1 जनाको पनि छैन। करारका विशेषज्ञ केही डाक्टर साहबहरूको मात्रै उपलब्ध रहेको छ। त्यस्तै मेडिकल अफिसरहरूको पनि जम्माजम्मी 1 जना मात्रै दरबन्दीको मेडिकल अफिसर हुनुहुन्छ र अरू सबै करारकोले मात्रै काम चलाउने अवस्था धौलागिरी अञ्चल अस्पतालमा अहिले पनि छ र सेवाग्राहीहरू यस कारणले ठुलो मर्कामा परिरहेका छन्। जसले गर्दा त्यहाँको बिरामी उपचार गर्न जानेहरूका लागि त्यस्तो फरक परेको छ कि छैन, कि करारकाले हुँदा पनि काम चलेकै छ, सबै ठिकठाकै छ भन्ने अवस्था हो अस्पतालको? छैन नि, अब जब करारको विशेषज्ञ सेवा पनि सबै ढङ्गको उपलब्धता छैन। अब त्यहाँ आउने बिरामीहरूले खालि पोखरामा निर्भर गर्नुपर्ने अवस्था छ, किनकि हामीसँग धेरै ढङ्गका सेवाहरू यहाँ उपलब्ध हुन सक्ने पूर्वाधारहरू छ र पनि उहाँहरूको जनशक्तिको उपलब्ध नहुँदा बिरामीहरू मर्का परिरहेको छ। यहाँका सबै बिरामीहरू चाहिँ पोखरालाई नै ताजवेज गरेर जानुपर्ने अवस्था अहिले पनि छ। भएकै दरबन्दी जो चिकित्सक त्यहाँ हुनुहुन्थ्यो उहाँलाई पनि त्यहाँबाट सरुवा गराइएको छ, सरुवा भइसक्नु भएको छ। कारण के हो? यहाँनिर चिकित्सकहरू ल्याउन नसकेकै हो अस्पताल व्यवस्थापनले? एउटा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ बागलुङलाई पनि सुगमको हिसाबले क्याटेगोरी गरेका कारणले, सरकारले त्यो क्याटेगोरी गरेका कारणले काठमाडौँ बस्नु, पोखरा बस्नु र बागलुङ बस्नु पनि उस्तै भन्ने डाक्टरहरूको बुझाइ छ। पहिला दुर्गममा भएको कारणले गत 2-3 वर्ष अगाडि चाहिँ केही विशेषज्ञ डाक्टरहरू बस्नु भएको अवस्था थियो भने त्यो क्याटेगोरीको कारणले पनि समस्या बन्यो होइन।
तर पनि मुख्य कुरो त राज्यले आफ्ना कर्मचारीहरूलाई सम्बन्धित ठाउँमा खटाउन नसक्ने राज्यकै कमजोरी नै हो। किनकि यो ठाउँले प्राथमिकता पाउनु पर्थ्यो। गण्डकी प्रदेशको दोस्रो महत्त्वपूर्ण सहर र उपप्रशासनिक अस्पताल भएको कारणले यहाँ जति महत्त्व दिनु पर्थ्यो सरकारले महत्त्व दिइरहेको छैन भन्ने नै हो। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुन्थ्यो बागलुङबाट स्थानीय पुनम प्रसाद शर्मा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ अस्पतालको यो पछिल्लो सन्दर्भको विषयमा रहेर, जहाँ धौलागिरी अस्पताल जहाँ चिकित्सक छैनन्, अस्पतालमा 50 शैय्याको बागलुङ धौलागिरी अस्पताल दरबन्दी भए पनि कुनै चिकित्सक यति बेला छैनन्, जसले गर्दा बिरामीहरू पोखरा लगायत ठुला सहरहरूमा उपचारका लागि जानुपर्ने बाध्यता रहेको छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद शर्मा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नारायणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। भन्नुहोस् के छ कुरो? हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। मोबाइलले काम गरेन, मैले अहिले बुझिनँ हैन। ए, तपाईँको मोबाइलले काम गरेन, मेरो आवाज सुन्नुभएको छैन? काम गरेन। हस् हस्, धन्यवाद यहाँलाई, धन्यवाद। घर हस्, हामीसँग हुनुहुन्थ्यो धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद शर्मा। उहाँको मोबाइलले काम गरेन भन्दै हुन्थ्यो, कतै बाहिर हुनुहुन्थ्यो होला सम्भवतः, त्यही भएर पनि हुनसक्छ। हामी यस विषयमा फेरि थप फलोअप हामी आगामी कार्यक्रममा गर्नेछौँ। यति बेला हामी यसै विषयमा थप कुराकानी गर्ने प्रयासमा छौँ। धौलागिरी व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी हुन सकेन, तर हामी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट धौलागिरी अस्पतालका डाक्टर शैलेन्द्र विक पोखरेलसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग हामी अस्पतालको यो पछिल्लो दुरावस्थाको बारेमा कुराकानी गर्छौँ। बागलुङ अस्पतालको कुरा गर्दैछौँ, बागलुङको धौलागिरी अस्पतालको कुरा गर्दैछौँ, जहाँ 18 जना चिकित्सकको दरबन्दी छ, तर हाल अस्पतालमा कुनै पनि चिकित्सक कार्यरत छैनन्। वर्षायामको सुरुवातसँगै बिरामीको चाप बढ्दै गए पनि चिकित्सक नहुँदा सामान्य उपचारका लागि पनि यति बेला पोखरा पुग्नुपर्ने बाध्यता छ। गण्डकी प्रदेशका 4 जिल्लाको मुख्य अस्पताल भए पनि कुनै पनि विशेषज्ञ चिकित्सक नहुँदा सेवाग्राही मारमा परेका छन्। पछिल्लो समय यस अस्पताललाई यस क्षेत्रको नमुना अस्पताल बनाउने भनेर प्रदेश सरकारले योजना बनाएको भए पनि, यो चर्चा सुनिएको भए पनि अर्कातिर हेऱ्यो भने उपचार गर्ने चिकित्सक नै यहाँ नदेखिँदा विरोधाभास देखिएको छ। यति बेला सरकार 3 तहका सरकार छन्, कसैको पनि ध्यान विशेष गरी पुगेको देखिँदैन। यति बेला हामीसँग डाक्टर शैलेन्द्र विक्रम पोखरेल हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। अब धौलागिरी अस्पतालमा 18 जना चिकित्सकको दरबन्दी रहेछ, त्यसमा पनि अस्पतालमा अहिले कोही चिकित्सक कार्यरत हुनुहुन्न। वर्षायामको सुरुवातसँग बिरामीको चाप पनि बढ्न थालेको छ। सामान्य बिरामी हुँदा पनि यति बेला पोखरा जानुपर्ने अवस्था बागलुङमा बनेको छ। यो कसरी बन्यो सर? यो अवस्था पनि पहिलेदेखि नै यो दरबन्दी अनुसारको चिकित्सकको फुलफिलमेन्ट भएको छैन। हामीहरूले यो छात्रवृत्ति करार लगायतको डाक्टरबाट सेवा दिइरहेको अवस्था हो, र त्यसमा पनि जुन अवधि सकिएर अथवा सरुवा हुने अवस्थामा चाहिँ समयमा त्यसको फुलफिलमेन्ट नहुँदाखेरि बिचबिचमा त्यसको ग्यापिङहरू हुने र सेवा प्रवाहमा समस्या हुने भइरहेको छ। र दरबन्दी अनुसार चाहिँ हामीहरूको 15 जना विशेषज्ञ र मेडिकल सुपरिन्टेन्डेन्ट 16 जनाको विशेषज्ञमा दरबन्दी अनुसारको स्थायीमा 1 जना मात्रै म छु होइन। र सबै डाक्टरहरू यस उहाँले काम चाहिँ राम्रो गर्नुभएको छ। यो जुन छात्रवृत्ति करारमा आउनुभएको छ, सेवा चाहिँ दिनुभएको छ, भए पनि बिचबिचमा उहाँहरूको अवधि सकिँदाखेरि त्यसको समयमा फुलफिलमेन्ट नहुँदाखेरि हामीलाई सेवा प्रवाहमा समस्या भएको छ। अब बागलुङलाई पनि सुगम जिल्ला नै मानिएका कारणले गर्दा दुर्गममा पाउने जे जस्ता सेवा सुविधा हुन्थ्यो त्यो नपाउने भएपछि यसको आकर्षण चाहिँ घटेको हो चिकित्सकहरूमा पनि। एक किसिमले स्वास्थ्यमा बागलुङ अस्पताल बागलुङ क्षेत्र चाहिँ दुर्गममै लिइएको छ, र त्यसमा डाक्टरहरूलाई पनि केही सेवा सुविधाका कुराहरू पनि हुन्छन्। त्यो हिसाबले पनि अलिकति सस्टेन गरेर राख्न कठिन भएको अवस्था पनि हो। त्यही पनि डाक्टरहरू आएर सेवा चाहिँ दिनुभएको छ, र समयमा जुन बेला ग्यापिङ हुन्छ त्यो बेला समयमा फुलफिल नहुँदाखेरि चाहिँ त्यो समय ग्याप हुने समस्याहरू आइरहेको छ। र विशेष गरेर अहिले चाहिँ मेडिकल अध्यक्षहरूको चाहिँ अलिकति रिक्त देखिएको छ। हामीको दरबन्दी अनुसार 6 जना भए पनि अहिले उहाँहरू दरबन्दी अनुसारको डाक्टर हुनुहुन्न, तैपनि छात्रवृत्ति करारको डाक्टर हामीसँग अब 5 जना हुनुहुन्छ। त्यसमा हामीले सेवा विस्तार पनि गरेका छौँ। आइसियु, ओपिडी
प्रस्तुति डायलेक्सिस लगायतका विभिन्न सेवाहरूमा त्यो जनशक्तिले चाहिँ अपर्याप्त छ र हामीले यो कुरा चाहिँ सम्बन्धित विभाग र मन्त्रालयमा कुरा गरिरहेका छौँ र त्यो समयमा चाहिँ उपलब्ध हुन सकेको छैन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो धौलागिरी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। सरकारले मुलुक लोड सेडिङ मुक्त भएको घोषणा गरे पनि बारा पर्सा औद्योगिक कोरिडोरमा भने अवस्था फरक छ। बेला बखत विद्युत जाने र भोल्टेजमा आउने उतार चढावले उद्योग सञ्चालनमा समस्या आउने गरेको छ। पटक पटक विद्युत प्राधिकरणलाई आग्रह गर्दा समेत कुनै सुनवाई नभएकोले उद्योगीहरू थप चिन्तित बनेका छन्। पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको यो रिपोर्ट हेरौँ। पर्सा लगायत आसपासका क्षेत्रहरूमा करिब 1.5 महिनादेखि विद्युतको आप्रवाह अनियमित छ। तराई क्षेत्रमा गर्मी बढेसँगै विद्युतको माग उच्च भएको छ र यसको प्रभाव विद्युत आपूर्तिमा परेको हो। बेला बखत बत्ती गइरहने समस्याले आम नागरिकलाई समस्या परेको छ भने औद्योगिक क्षेत्रमा समेत यसको नकारात्मक असर परिरहेको हो। विद्युत सम्बन्धी हामीले अहिले कुरा गर्न खोज्छौँ। हाम्रो यो जुन अन्तर्क्रिया तपाईँले लिन खोजिराख्नु भएको छ, उद्योगहरू अहिले विद्युतको कटिङ, लोड सेडिङ र ट्रिपिङले गर्दाखेरि धेरै मार्कामा परिराखेको छ। यो समस्या आएको लामो समय भएकाले वीरगञ्जका उद्योगीले यसबारे प्राधिकरणको ध्यान आकर्षण गराए पनि अवस्था सुध्रेको छैन। सरकारले आन्तरिक माग पूरा गरेर विद्युत बचेको भन्दै भारतमा निर्यात नै गर्न थालेको छ, तर वीरगञ्ज क्षेत्रको समस्या समाधान हुन सकेको छैन। यसको असर उद्योगमा मात्र होइन, सञ्चार क्षेत्रमा समेत परेको छ। अनावश्यक ढङ्गले दैनिक रूपमा काम गरिरहेको हुन्छ। घन्टामा 10औं पटक 20औं पटक विद्युतको लाइन कटौती हुने र फेरि लाइन आउने, फेरि कटिने, फेरि लाइन आउने। कुनै दिन त 5 मिनटमा आधा मिनटमा 5 सेकेन्डमा लाइन जाने र लाइन आउने क्रम जारी रहनाले विद्युतीय उपकरणहरू जल्ने, समस्याग्रस्त हुने। सरकारले विद्युत खपत बढाउन र एलपी ग्यासको प्रयोग कम गर्न विद्युतीय चुलो प्रयोग गर्न आह्वान गरेको छ, तर सो क्षेत्रमा प्रभाव हुने विद्युतमा यी काम सम्भव देखिँदैन। तर विद्युत प्राधिकरण भने यस्तो समस्या गर्मीको समयमा मात्र हुने बताउँछ। गर्मीको कारणले के छ कि सबै फिटरहरू ओभरलोड भइरहेको छ। त्यो ओभरलोडको कारणले गर्दाखेरि फिटर फेर्न नसकेपछि सिन्सिङमा टी भइहाल्ने, ट्रान्सफर्मर टाटो हुने, बलिलोड भएपछि ट्रान्सफर्मरमा समस्या आउने। त्यो समस्याले गर्दाखेरि कहिलेकाहीँ कामको सिलसिलामा पनि एकछिन लाइन काट्नु पर्छ। औद्योगिक नगरी वीरगञ्जमा विद्युतको माग बढ्दो क्रममा छ। त्यहाँ विद्युत आपूर्तिका लागि थुप्रै विकल्प प्रयोग भए पनि ती पर्याप्त नभएको हो। अझ उच्च क्षमताको ट्रान्सफर्मर नहुनु जस्ता समस्याले पनि विद्युत भए पनि हाफ भोल्टेज लगायतका समस्या आएको देखिन्छ। यो समस्याले स्थानीयदेखि उद्योगी व्यवसायीसम्म प्रभावित हुने भएकाले यसको दीर्घकालीन समाधान खोज्न ढिलाइ गर्नु हुँदैन। दर्शकवृन्द, हामीले यो पर्सा लगायतका आसपासका क्षेत्रमा करिब 1.5 महिनादेखि विद्युतको प्रवाहमा अनियमित भएको भन्ने प्रसङ्गको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग विद्युत प्राधिकरण वितरण केन्द्र वीरगञ्जका प्रमुख जितेन्द्र कुमार झा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। जितेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्कार दर्शकवृन्द। हजुर जितेन्द्रजी। हजुर, अब यो पर्सा लगायत यस आसपास क्षेत्रमा विद्युत नियमित भएन भनेर स्थानीय लगायत उद्योगीहरूले गुनासो गरिरहेका छन्। यो नियमित हुन नसक्ने कारण कसरी बनेको हो? यो करिब 1.5 महिनादेखि यताको समस्या रहेछ, के भएको हो सर? अब यो हाम्रो विगतको यो 2 वर्ष यो कोभिडको समयमा होइन, अब त्यतिखेर अब धेरै उद्योगहरूमा र यो ग्राहक लोडहरू, सिँचाइको लोडहरू यो सबै चाहिँ नि अलिकति कम रहेको अवस्था थियो र यो कोभिड पश्चात हाम्रो औद्योगिक, व्यापारिक तथा ग्राहक होइन एवं सुखायामले गर्दा तराई क्षेत्रमा सिँचाइको लोड पनि एकैचोटि बढ्दा हाम्रो चाहिँ वितरण संरचनामा जुन यो 2 वर्षको अवधिमा गर्नुपर्ने सुधारका कामहरू चाहिँ रोकिएको अवस्था थियो र अहिले हामीले चाहिँ नियमित रूपमा सुधारको काम पनि गर्दै लाने र चाहिँ भोल्टेज र ट्रिपिङलाई पनि न्यूनीकरण गर्ने उत्तिकै हाम्रो लागि के चुनौती छ
र अहिले वास्तवमा एकैचोटि सबै लोड पर्दा हाम्रो वितरण संरचनामा गर्नुपर्ने 2 वर्षदेखि सुधार चाहिँ यति चाहिँ भनौँ न अलिकति नियमित रूपले नभएको र अहिले आएर लोड बढ्दा हामीले चाहिँ सम्पूर्ण संरचना सुधार पनि गर्नुपर्ने आवश्यकता देखिएकोले हामीले कुनै पनि ठाउँमा अब सुधारको कार्यक्रम गर्नु पर्यो भने पूर्व सूचना दिएर चाहिँ लाइन काटेर के अरे सुधारको काम चाहिँ त्यो गर्ने गरेका छौँ। यसो कुरा गरौँ अब जस्तो गर्दा हावाहुरी पानीले गर्दा अकस्मात चाहिने कुनै लाइन के अरे बिग्रेको अवस्थामा मात्रै चाहिने हामीले बिना सूचनाको लाइन काट्ने गरिएको छ। सर अब जस्तो अहिले पछिल्लो समय कुनै क्षेत्र सुधारिएको राम्रो एक्कासी चमत्कारिक रूपमा भनेर भन्यो भने त्यो विद्युत प्राधिकरण नै हुन्छ। छिटपुट रूपमा कहीँ कतै यस्ता समस्याहरू प्राविधिक रूपमा देखिएका छन्। अहिले यो पर्सा लगायत क्षेत्रमा देखेको यो प्राविधिक समस्या चाहिँ कहिलेसम्म कसरी चाहिँ हल होला यो त्यसो भए? अब यसको लागि हामीले केही सुधारका कार्यक्रमहरू अहिले चाहिँ गर्न गइरहेका छौँ। जस्तो अब अहिले भर्खर हामीले परवानी पोर्टदेखि वीरगञ्जको जुन यो क्षमता 40 मेगावाट धान्ने टावरको तारहरू थियो त्यसलाई हामीले यो के अरे विगत 4 महिना लगाएर हामीले त्यसको क्षमता वृद्धि अहिले गरिसकेका छौँ भने अहिले त्यसको क्षमता 70 मेगावाटको भएको छ। पहिले 4 महिना अगाडि चाहिँ 40 मेगावाटको थियो, अहिले त्यसको क्षमता 70 मेगावाटको चाहिँ भएको छ। विगतमा यही वीरगञ्ज सब स्टेसनबाट वितरण भएको लाइनहरूमा यो ओभरलोडको कारणले ट्रिपिङको समस्या थियो, त्यो अहिले हटेर गएको छ। हामीले चाहिने यो क्षमता वृद्धिको काम सकेपछि अब अझै पनि हामीले वीरगञ्ज सब स्टेसन र परवानी सब स्टेसनमा ठुलो पावर ट्रान्सफरहरू चाहिँ क्षमता वृद्धि गर्नुपर्ने छ। त्यो पनि अब 4 महिनामा त्यो पनि चाहिँ यो क्षमता वृद्धि गर्ने टेन्डर भइसकेको अवस्था चाहिँ छ। र लगायत हामीले यो वितरण संरचना जुन छ यो वीरगञ्ज वरिपरिको क्षेत्रमा हामीले चाहिँ तारको क्षमता वृद्धि गर्नुपर्ने, अब यो घरबत्ती तारको चाहिँ यो क्षमता वृद्धि गर्नुपर्ने लगायतका संरचनाको लागि छुट्टै एउटा आयोजना चाहिँ आइसकेका छ। त्यो चाहिँ त्यो आयोजनाबाट सम्पूर्ण काम चाहिँ सकिसकेपछि यो 6 महिनादेखि लिएर 1 वर्षभित्रमा यो वितरण संरचनामा हाम्रो चाहिँ व्यापक सुधार चाहिँ हुन्छ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को मैले अन्तिममा एउटा कुरो जोड्नु खोजेँ। हजुर, यसमा मैले साथै यो औद्योगिक ग्राहक महानुभावहरूलाई चाहिँ आफ्नो उद्योगमा क्यापेसिटर जडान गर्न हामीले पटक पटक सूचना प्रवाह गरेका छौँ। त्यसको कारण चाहिँ यो भोल्टेज र ट्रिपिङ नियन्त्रण कार्यमा सहयोग गरिदिनु हुन पनि सम्पूर्ण औद्योगिक महानुभावहरूले मैले तपाईँहरूको मार्फतबाट मैले अनुरोध पनि गरेँ। यसले गर्दा भोल्टेज पनि नियन्त्रित हुने र ट्रिपिङ पनि कम हुने। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विद्युत प्राधिकरण वितरण केन्द्र वीरगञ्जका प्रमुख जितेन्द्र कुमार झा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आज हामीले विशेष गरी जडीबुटी कुहिँदै गरेको प्रसङ्ग नवलपरासीको, त्यस्तै गरी मिटर ब्याजले पीडित भएको काठमाडौँकै प्रसङ्ग जो नवलपरासीबाट काठमाडौँ आएकाहरूको समस्या, त्यसै गरी धौलागिरी अस्पतालमा चिकित्सक अभावको सन्दर्भ, त्यसै गरी पर्सामा विद्युत नियमित रूपमा प्रवाह नहुँदा भएको समस्याको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। एउटा रिपोर्ट मूल्य वृद्धिको सन्दर्भको रहेको थियो, यसलाई हामी पछिल्ला कार्यक्रमहरूमा फेरि जोड्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरू बीच उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।